सचिने आज हाम्रो अधुरो निम्ति उहाँ पेरिनु भएको छ। हामीमा शान्ति ल्याउने दण्ड साँच्ची नै उहाँमा परेको छ र आज उहाँको कोलाको चोटले आज हामी सबैजना निको भएका छौँ। हामी हाम्रो बन्धन हाम्रो दुःख हाम्रो कष्टबाट हामी मुक्त भएका छौँ। साँच्ची नै प्रभु धन्यवाद छ तपाईँको त्यो बलिदानको निम्ति। हामी तपाईँलाई स्वागत गर्दछौँ। यो समय हामी आफैलाई उच्चाउँछौँ र तपाईँलाई हामी उच्चाल्छौँ। हाम्रो जीवनबाट तपाईँको नाम उच्चाल्छौँ। हामी एक एकलाई चुन्नुहोस्, हामी एक एकलाई तपाईँले भर्नुहोस्। तपाईँको त्यो दाजु अभिषेकले, तपाईँको त्यो अनुग्रह प्रभु आज हामीलाई पर्नुहोस्। एक समय काम नलाग्ने भाँडो थियो तर तपाईँले आज त्यो भाँडोलाई फेरि पुनर्निर्माण गर्नुभएको छ। तपाईँले आज हामीलाई आफ्नै आराधक बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिदछौँ। प्रिय मण्डली जनहरू, यो समय हामी कोही पनि चुप बस्ने छैनौँ। हामी उहाँको नाउँलाई धन्यवाद दिनेछौँ, उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ। कारण उहाँ भन्नुहुँदछ, मलाई न सुन न चाँदी त्यस्तो चिज अमूल्य चिजहरू मलाई केही पनि चाहिँदैन। तर उहाँ यस्तो व्यक्ति खोज्नुहुँदछ जसले उहाँलाई आज सत्यतामा आराधना गर्दछ। त्यसकारण आज हामी उहाँको नाउँलाई प्रशंसा गर्नेछौँ, उहाँको नाउँलाई आराधना गर्नेछौँ। प्रभु, हामी पापीको निम्ति साँच्ची नै तपाईँले त्यो क्रुसको भार बोक्नुभयो। आज हामीले गरेको त्यो गल्तीको चोट, त्यो कुराको चोट प्रभु तपाईँले आफै बोक्नुभयो, आफै खानुभयो। धन्यवाद छ साँच्ची नै प्रभु तपाईँको प्रेमको निम्ति। कति गरौँ त्यो क्रु तपाईँले बोक्नुभयो, वा कलवरीको बाटो धर्मराउँदै कति चोटी लड्नुभयो। डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो, डाँडाको चर्को घाममा एउटै कुरो माग्नुभयो। साह्रै दुःख लाग्यो
둘이 반이 되어라 잃어가리 숨겨 기분어봐오라 살이 들까라교 둘이 반이 되어라 잃어가리 숨겨 변어봐오라 될 것으로 아필리는 봐요. 나도 빨리 안사하면서 돈 들어받는 봐요. 여러분 더 빨리 그의 브림님이 더 빨리 그의 그리바그님이 함이 더 빨리 더 내받이 됐소. 우리도 이 바다는 함이 더 빨리 더 내받이 됐소. 사진이 안사함이 거디 어설소 함이 거디 럭키소 기 아소 तपाईँ हाम्रो प्रभु हुनुहुन्छ सबै देवहरूमा धनीमाथि तपाईँ हाम्रो प्रभु हुनुहुन्छ र हामी तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ धन्यवाद छ परमेश्वर पिता साँच्ची नै तपाईँ आज हामीसँग यो आराधनामा उपस्थित भइकन हामीसँग रमाउनु भयो प्रभु आज हाम्रो आराधनाबाट तपाईँ महिमित हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति धन्यवाद छ तपाईँको भरपुरीको निम्ति धन्यवाद छ हाम्रो परमेश्वरलाई महिमा प्रशंसा आदर भक्ति शक्ति सदा सर्वदा भइरहोस् आमेन यहाँहरू सबैलाई जय मसीह हामी अनलाइन मार्फत तपाईँहरूको माझमा उपस्थित भएको छौँ कतिजना होप पेज काठमाडौँ होप चर्च पेज मार्फत र कतिजना जुममा आबद्ध हुनुहुन्छ तपाईँहरू सबैलाई म स्वागत गर्दछु हाम्रो सङ्गतिका विभिन्न स्वरूपहरू हुन सक्दछन् परमेश्वरसँग हाम्रो सङ्गति छ सम्बन्ध छ भने हामी जस्तो सुकै अवस्थामा पनि सङ्गति गर्न सक्छौँ हाम्रो आराधना जहाँ पनि जारी रहन्छ सायद नरकमा मात्रै हाम्रो आराधना हुँदैन अहिलेको परिस्थितिको विषयमा धेरै चर्चा नगरौँ तर मैले तपाईँहरूलाई भन्दै आएको छु परिस्थिति जस्तो सुकै भए पनि हामी परमेश्वरलाई नै हेर्नेछौँ कठिनाइ छ अप्ठ्यारो अवस्था छ तर हामी यसलाई खेर जान दिने छैनौँ परमप्रभुसँगको सम्बन्धलाई अझ बढी गाढो बनाउने मौकाको रूपमा लिनेछौँ हामी एकछिन परमेश्वरको वचनमा ध्यान दिउँ म आज तपाईँको ध्यान मत्तीको सुसमाचार
14 अध्यायबाट खिच्न चाहन्छु। मत्तीको सुसमाचार 14 अध्यायको 22 36 पदसम्म। साथीहरूले पाउनुभयो, मत्तीको सुसमाचार 14 अध्याय 22 36 यस्तो लेखिएको छ। उहाँले भिडलाई विदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गरेर डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराए। र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशुले झट्टै हात पसारेर तिनलाई समाथि हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किनसँग गर्यो? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गणेश रथको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई विन्ती गरे र जतिले छोए तिनीहरू निको भए। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। ख्रिस्ट येशु सारा सृष्टिको मालिक हुनुहुन्छ। संसारमा भएका यावत थोकहरू उहाँकै रचना हुन्, जस कारणले सृष्टिमा कस्तो प्रकारको चाहिँ उथल पुथल हुन्छ भन्ने कुरो उहाँ राम्रोसँग जान्नुहुन्छ। जुन घटना तपाईँले पढ्नुभयो, अहिले सुन्नुभयो, यो घटना मलाई भन्न मन लाग्छ, ख्रिस्ट येशू आफैले नै, यसरी पनि भन्नु, परमेश्वर आफैले नै तयार पार्नुभएको थियो। ती उथल पुथलका विभिन्न उद्देश्यहरू छन्, तपाईँले पछि बुझ्नुहुन्छ। संसारमा देखिने अनेक प्रकारका उथल पुथलहरू प्राय नकारात्मक नै हुँदछन्, हामीलाई नाश पार्ने किसिमका हुँदछन्, र जब त्यस्तो परिस्थिति आउँदछ परमेश्वरले आफ्नो काम गर्ने मौका छोप्नुहुन्छ। यहाँसम्म कि हामीले सोचेका देखेका विनाशकारी आँधीबेहरी भूकम्प वा महामारीहरूको पनि इलाज छ। परमेश्वरले त्यसलाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। जुन खण्ड हामीले पढ्यौँ, यहाँ तपाईँले अगाडिको भाग हेर्नुहुन्छ भने उहाँले अचम्मको काम गरिसक्नु भएको छ, अझै फेरि अचम्मको काम गर्न जाँदै हुनुहुन्छ। येशूले चेलाहरूलाई पारी जानको लागि खटाउनु भयो। वारी हुँदासम्म सबै कुरो ठिकै देखिन्छ, तर जब पारी जानको लागि डुङ्गा चढे चेलाहरू तब आँधीबेहरी सुरु भयो। बाइबलमा उल्लेख गरिएको पारी भन्ने शब्दप्रति अचेल मेरो ध्यान निकै गएको छ। यो पारी नगै नहुने जिन्दगी हो। पार गर्ने बेला विभिन्न चुनौतीहरू भोग्नुपर्ने भए तापनि पारी पुगेपछि महिमित अवस्था देख्न पाइन्छ। हामी आफै पनि महिमित पारीको लागि तयार पारिएका मानिसहरू हौँ। त आज हामीले ख्रिस्ट येशूलाई आँधीबेहरीको बिचमा पनि ठम्याउनु परेको छ। त पहिलो कुरा हामी हेर्दछौँ, येशूले हामीलाई पारी पठाउनुहुन्छ। 22-24 पदलाई सँगै राखेर हेर्नेछौँ। पारी जाने योजना ख्रिस्ट येशू स्वयंले बनाउनु भयो। वारी हुँदाखेरि उहाँले भिडलाई बिदा दिनुभयो, किनकि भिडलाई पारी लान सकिँदैन, भिड धेरैजना थिए। चेलाहरूलाई मात्र उहाँले पारीको लागि
तयार पार्नुभयो याद गर्नुहोस् चुनिएकाहरू मात्र पारि जान सक्दछन् नचुनिएकाहरू वारि नै बस्दछन् अरू घटनाहरूमा तपाईँले हेर्नुहुन्छ देख्नुहुन्छ कि समुद्र तर्ने बेला येशु साथमा हुनुहुन्थ्यो तर यहाँ येशु साथमा हुनुहुन्न थियो किन चाहिँ येशु साथमा हुनुहुन्थ्यो भन्ने कुरो यसको पनि उद्देश्य छ चेलाहरू सायद पारी नै बास बस्ने हिसाबले जाँदै थिए अनि येशु चाहिँ डाँडामा प्रार्थना गर्न उक्लनु भयो हेर्नुहोस् त येशु ख्रिस्ट डाँडामा उच्च स्थानमा हुनुहुन्छ भने चेलाहरू समुद्रमा त्यसो त गालिलको समुद्र संसारको त्यो भूगोललाई हेर्ने हो भने एकदमै तलको अति नै तल रहेछ त्यो चाहिँ त्योभन्दा तल चाहिँ मृत सागर यहाँसम्म कि गालिलो समुद्र चाहिँ भूमध्य सागरभन्दा पनि मुनि रहेछ त चेलाहरू जब मुनि व्यस्त थिए यात्रा गर्न व्यस्त थिए तब ख्रिस्ट येशु चाहिँ माथि प्रार्थनामा हुनुहुन्थ्यो येशुले चेलाहरू पारि जानको लागि बिदा दिने बेला मौसम ठिकै देखिन्छ तर यात्रा गर्न थालेपछि गडबडी पैदा भयो डुङ्गा निकै पर पुगेपछि उल्टो दिशाबाट हावा बहयो त्यसो त गालिल समुद्रको विषयमा हामीले बुझ्ने हो भने त्यहाँ जुनै पनि समय आँधी चल्न सक्थ्यो यो पहाडहरूले घेरिएको समुद्र रहेछ दक्षिणबाट मरुभूमिको ताप त्यसै गरी उत्तरबाट पहाडबाट चाहिँ चिसो हावा बहने हुँदाखेरि ती एक आपसमा ठोकेता समुद्रमा कुनै पनि बेला ठुलो आँधी बेरी चल्न सक्दथ्यो देख्नुहोस् तपाईँ चेलाहरू समुद्रको बिचमा पुगेपछि आँधी बेरीको चपेटामा परे समुद्रको कुरा गर्दाखेरि धेरै हावाहुरी चले पनि समुद्र खतरनाक हुँदो रहेछ कतिपल्ट अक्सिजनको कमी हुन्छ त्यहाँ पनि खतरनाक हुँदो रहेछ भन्न खोजेको चाहिँ समुद्र एकदमै खतरनाक ठाउँ हो यहाँ हैरान पार्ने कुरो के छ भन्नुहुन्छ भने ख्रिस्ट येशु हुनुहुन्न डुङ्गा नियन्त्रणभन्दा बाहिर गएको छ समुद्रबारे दक्षता हासिल गरेका चारजना चेलाहरू थिए तिनीहरूले डुङ्गालाई नियन्त्रण गर्न सकेनन् भनेपछि यो आँधी सामान्य खालको थिएन पहिला चलेको जस्तो थिएन पहिला पनि सायद येशु ख्रिस्टका चारजना चेलाहरूले समुद्रको विषयमा ज्ञान हासिल गरेका थिए त्यस्ता खालका आँधी बेरीहरू सामना गरिसकेका थिए उनीहरूसँग त्यो बानी परेको थियो तर यो आँधी जुन चलेको छ यसलाई उनीहरूले नियन्त्रण राख्न सकेनन् अर्थात् उनीहरूको त्यो विगतको अनुभवले यो आँधीलाई नियन्त्रणमा राख्न सकेनन् त प्रिय मित्रहरू हामीले सिक्नुपर्ने ठुलो पाठ यहाँनिर छ प्रभुले कतिपटक हामीलाई त्यस्तो ठाउँमा पठाउनुहुन्छ जहाँ आँधी बेरीले हामीलाई नै पर्खिरहेको आभास हुन्छ प्रभुले खटाउनु भएको ठाउँमा त्यस्तो अप्ठ्यारो नपर्नुपर्ने हो भन्ने हाम्रो सोचाइ हुनसक्छ तर कुनै पनि समय जे पनि हुन सक्ने समुद्रको झल्को दिने संसारमा आँधी बेरी बिनाको यात्रा कति पनि सम्भव छैन हामी पनि ख्रिस्ट येशूको चेलाहरू भएको नाताले येशूले खटाउनु भएको ठाउँमा जाँदैछौँ तर हावा उल्टो दिशाबाट बहेको देखेर आत्तिने अवस्था छ हाम्रा अनुभवहरूले ती सामना गर्न सक्दैनन् जस कारणले गर्दाखेरि प्रभुको हस्तक्षेपलाई हामीले जहिले पनि चाहना गर्नुपर्ने हुन्छ त अहिले हामीले खेप्दै गरेको विषम परिस्थिति पनि यही नै हो हामी यताबाट जाँदैछौँ भने ऊ पनि हामीतिर हामीलाई नै लडाउनको लागि हामीलाई नै पल्टाउनको लागि आइरहेको आभास हुन्छ अहिलेको महामारी त्यही नै हो हामी जुन प्रकारले अगाडि बढ्दैछौँ बढ्न नदिनको लागि यो एक प्रकारको त्यो हावाहुरी जस्तै भएर आएको छ तर याद गर्नुहोस् हामी येशूले देखाउनु भएको ठाउँबाट पारि जाँदैछौँ भने अवश्य पनि हामी सही बाटोमा छौँ हामी आत्तिनु पर्दैन डोराउनको लागि उहाँ त्यहाँ उपस्थित हुनुहुनेछ
दोस्रो र बडो महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ, 25 31 पदलाई सँगै राखौँ। यीशुको उपस्थितिलाई हामीले थाहा गर्नुपर्छ। थाहा पाइहाल्नुभयो, चेलाहरू समुद्रको बिचमा फँसे। सायद तिनीहरू वारीबाट लगभग 6 नै हिँडिसकेका थिए। यहाँ लेखेको छ बिहान 3 छ, तर पनि डुङ्गा नियन्त्रणमा छैनन्। यसको अर्थ लगभग 9 जति तिनीहरू समुद्रमा अलपत्र परे। सबैजना आतिएको बेला ख्रिस्ट यीशु पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो। तँलाई लाग्न सक्छ यीशु ख्रिस्ट आउनुभएपछि चेलाहरू हर्षित भए, तर होइन। आतिएको कारण उहाँको उपस्थितिलाई चेलाहरूले ठम्म्याउन सकेनन्। उहाँ पानीमाथि हिँड्नुभएको दृश्य देख्नु चाहिँ उनीहरूको लागि ठुलो पाठ थियो, किनकि मानिस कहिले पनि पानीमाथि हिँड्न सक्दैनन्। तर चेलाहरूले उहाँ पानीमाथि हिँड्नुभएको कारण गर्दाखेरि ताली बजाएनन्, खुसी भएनन्, बरु उहाँलाई भूत सम्झे। कस्तो अचम्म, चेलाहरूले यीशुलाई भूत नाम दिँदैछ। आतिएको बेला हामी परमेश्वरलाई कि चाहिँ देख्दैनौँ, कि त अन्यथा नै देख्छौँ वा भूत देख्न सक्छौँ। यस मानेमा आतिनु पनि पाप नै हो। यसले अप्ठ्यारो बेलामा परमेश्वरलाई नचिन्ने बनाइदिन्छ। एउटाले भन्थे, मानिसले गड, जिओडी गडलाई उल्टाएर डग बनाइदिन्छ। बुझ्नुहुन्छ डगको अर्थ? हाम्रा परिस्थितिहरू यस्तो प्रकारले हाम्रो विरुद्धमा आउँदछन्, त्यो परिस्थितिमा परमेश्वरलाई हामी कसरी लिन्छौँ, उहाँलाई कहाँ राख्छौँ? यो आज हामीले धेरै सोच्नुपर्ने कुरा हो। यहाँ पनि चेलाहरूले यीशु ख्रीष्टलाई भूत सम्झे, आफ्नै चेलाहरूले। यो असलको कृष्णहरूको चित्र हो। जब हामी सङ्कष्टमा पर्दछौँ, तब हामी ख्रिस्ट यीशुलाई कसरी हेर्छौँ? कतिपल्ट त खोइ तपाईँ कहाँ हुनुहुन्छ भनेर चाहिँ हामी उहाँलाई खोज्दछौँ, जबकि उहाँलाई खोज्नु नपर्ने गरी उहाँ उपस्थित हुनुहुन्छ। जब हामी आतिन्छौँ, उहाँलाई हामी देख्दैनौँ वा देखेछौँ भने पनि अन्यथा नै देख्छौँ। जे होस्, जोखिम उठाउने बेला यीशु आफै उपस्थित भएर भन्दै हुनुहुन्छ, साहस गर, म नै हुँ, नडराओ। मैले गत हप्ता नै भनिसकेँ, पुरानो करारभरि नै साहस गर भन्ने आज्ञा परमेश्वरले मात्र दिनुभएको छ मानिसहरूलाई। नयाँ करार मतीदेखि प्रकाशको कुरा गरौँ, त्यहाँ चाहिँ यीशुले मात्रै साहस गर भनेर आज्ञा दिनुभएको घटना पढ्न पाइन्छ। यो मानिसले दिन सक्ने आज्ञा होइन। किन भन्नुहुन्छ भने, आफै डराउने मानिसले अरूलाई साहस गर भन्नै सक्दैन। यहाँ ख्रिस्ट यीशुले ठोकुवा गरेर भन्दै हुनुहुन्छ, म नै हुँ। यसको अर्थ उहाँ कुनै अन्जान व्यक्ति हुनुहुन्न वा चेलाहरूले सोचेको जस्तो भूत पनि होइन, बरु प्रभु हुनुहुन्छ। परमेश्वरको नाम अनौठो खालको छ, जुन तपाईँले प्रस्थान 3 अध्यायमा पढ्न पाउनुहुन्छ। उहाँले आफूलाई यसरी प्रस्तुत गर्नुहुन्छ, म हुँ जो म हुँ। यो चाहिँ परमेश्वरको लामो नाम हो। यहाँ पनि देख्दैनुहुन्छ तपाईँले, ख्रिस्ट यीशुले आफैलाई भन्नुहुन्छ, म नै हुँ। र त्यो प्रभु पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो। त ढिलै भए पनि चेलाहरूले उहाँलाई ठम्म्याए। राम्रो कुरो चाहिँ यो हो, पत्रुसको प्रतिक्रिया हेर्नुहोस्, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। बुझ्नुभयो पत्रुसको भाषा? उनी भन्दैछन्, तपाईँ नै हुनुहुन्छ भने, यीशु नै हुनुहुन्छ भन्ने कुरामा अझै पनि उनलाई विश्वास छैन। ख्रिस्ट यीशुले आफूलाई प्रमाणित गर्नुभयो उहाँ को हुनुहुन्छ भन्ने कुरो, र यीशुले पत्रुसलाई पानीमाथि हिँडाउनु भयो।
सम्भवतः विश्वमा पानीमाथि हिँड्ने पहिलो र अन्तिम व्यक्ति मानिसको हिसाबले भन्नुपर्दाखेरि पत्रुस नै हुनुपर्दछ। केही समय पानीमाथि हिँडे, ख्रिस्ट यसु सँगसँगै हिँडे, तर लामो समयसम्म हिँड्न सकेनन्। हेर्नुहोस् त कस्तो खालको विवरण पढ्न पाइन्छ। हिँड्न लागे, ख्रिस्ट यसुको आज्ञा पाएर, विश्वासको साथ, जोसको साथ। त्यसपछि हामी पढ्दछौँ, डुब्न लागे। हावा उल्टो दिशाबाट बहेको मात्र होइन, जोडले बहेको थियो। पत्रुसले आफ्नो हृदयमा डरलाई स्थान दिएको कारण यसुलाई आफ्नो आँखा यसुतिर खिच्न सकेनन्। फलस्वरूप डुबे, पत्रुसको विश्वासको कमीले डुबे। जे होस्, उनले डरको बेला गर्नुपर्ने एउटा राम्रो काम चाहिँ गरेका छन्। त्यो हो प्रभुलाई पुकार। उनले भने, हे प्रभु, मलाई बचाउनुहोस्। यसुले आफ्नो हात पसारेर पत्रुसलाई तान्नुभयो। आफूलाई यसुले त्यतिकै मनै हुँ भन्नुभएको होइन रहेछ, वास्तवमा उहाँ प्रभु हुनुहुन्छ। उहाँको बाहुलीको विषयमा हामी यसैया 50:2 पढ्दछौँ। यही कुरो तपाईँले यसैया 59:1 पनि पढ्न पाउनुहुन्छ। म पढ्दैछु यसैया 50:2। के मेरो हात तिमीहरूलाई छुटाउन नसक्ने गरी छोटो भएको थियो? के तिमीहरूको उद्धार गर्नलाई मसित शक्तिको अभाव छ? मेरो मामुली हप्काईले समुद्रलाई म सुकाउँछु, नदीहरूलाई मरुभूमि पारिदिन्छु। पानीको कमीले गर्दा त्यहाँका माछहरू सर्छन् र तिर्खले मर्छन्। यीशु ख्रीष्ट सामर्थ्यवान हुनुहुन्छ। उहाँले पत्रुसलाई उतार्नुभयो। तपाईँलाई थाहा छ, पानीमा डुब्दै गरेको मानिसलाई निकाल्नको लागि छुट्टै खालको कला चाहिन्छ। मलाई पौडी खेल्न आउँदैन। पानीमा डुबेपछि मान्छेले निकाल्नको लागि चाहिँ एउटा छुट्टै प्रकारको तालिम लिएको हुनुपर्दो रहेछ। पत्रुस पहिलाको मछुवार, यो समुद्रमा खेलेकै मान्छे, माछा मारेको मान्छे, डुब्दैछन्। आफैले बचाउन सक्ने अवस्थामा छैनन्। ख्रिस्ट यसुको त्यो बलियो बाहुलीले उनलाई तान्नु परेको थियो। ख्रिस्ट यसुलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ अहिले? आज बिहान मात्र एकजना भाइले भन्दै हुनुहुन्थ्यो, एकजना क्रिस्चियन विरोधीले, हाम्रो पनि यस्तो छ उस्तो छ भनेर ख्रिस्ट यसुको कामलाई चाहिँ विरोध गर्यो। तपाईँ कसरी चाहिँ यसलाई जवाफ दिनुहुन्छ भन्दै हुनुहुन्थ्यो। पानीमाथि ख्रिस्ट यसु हिँड्नुभएको घटना यो हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। उहाँले सबै कुरालाई आफ्नो अधीनमा राख्नुभएको छ। यहाँ उहाँले यो कुरो प्रश्न पार्दै हुनुहुन्छ पत्रुससँगको यो घटनाबाट। हुन त अरू चेलाहरू पनि थिए त्यहाँनिर, त यसुले हप्काउनु भयो, ए अल्पविश्वासी, किनसँग गर्यो? पत्रुससँग विश्वास नभएको चाहिँ होइन, तर आँधीलाई थाम्नको लागि उनीसँग भएको विश्वास पर्याप्त थिएन। पत्रुसको जोस राम्रै थियो, तर जोसले मात्र पानी र आँधीको बेगलाई थाम्दैन थियो। पत्रुस आफै समुद्रसँग परिचित मानिस हुन्, तर देखाउँछ तपाईँ, अनुभवले काम गरेन। सुरुमा हिँडे जोसको साथ, पछि डुबे। तपाईँले यहाँ देख्नुहुन्छ क्रिस्चियन जीवनको एउटा चित्र। एउटा विश्वासीको जीवनको सुरुवात राम्रो हुनसक्छ, सजिलो हुनसक्छ। हिँड्दै गर्दा आधी बेरीमा ढलपल हुने खतरा छ। त्यो बेला सँगै उभिनु भएको यसुलाई बिर्सन सक्ने अर्को खतरा पनि छ। त हामीले सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरो, सायद तपाईँले कल्पना गर्नुभयो होला, ढुङ्गा घोप्टिएर चेलाहरू मरेको भए के हुन्थ्यो होला? यसु स्वयं दोषी ठहरिनुहुन्थ्यो। किन? किनभने पारी जाने योजना चाहिँ चेलाहरूको होइन, उहाँको आफ्नै हो।
त्यसो भए के यीशु ख्रीष्टले त्यस्तो दुर्घटना हुन दिनु होला त अवश्य पनि दिनुहुन्न किनकि उहाँ बचाउनमा सामर्थ्यवान परमेश्वर हुनुहुन्छ अप्ठ्यारो बेलामा अप्ठ्यारो ठाउँमा उहाँ ढिलो नगरी उपस्थित हुने परमेश्वर हुनुहुन्छ हामीले अघि नै कोरस गायौँ परमप्रभुले हामीलाई दिन र रातका बिना यी जोखिमबाट जोगाउनुहुन्छ उहाँ हर हमेसा हाम्रो सुरक्षाको लागि खटिनु भएको छ उहाँ सुत्नुदेखि हाम्रो सुरक्षाको लागि यति धेरै पहरा दिनुहुन्छ कि उहाँ उग्नु पनि हुन्न यहाँ त म देख्दै हुन्छ कि ख्रीष्ट यीशु पानी माथि हिँड्दै हिँड्दै आउनुभयो उहाँलाई डुङ्गोको आवश्यक परेन सायद चाहनुभएकोमा उडेर पनि आउन सक्नुहुन्थ्यो तर त्यहाँ उहाँले आफूलाई म पानीमाथि हिँड्न सक्ने तिमीहरूको प्रभु हुँ भनेर पाठ सिकाउनु पर्ने थियो समुद्र आफै पनि यो ठाउँ आफै पनि उहाँले कच्चा कोठाको रूपमा चेलाको लागि प्रयोग गर्दै हुनुहुन्थ्यो त प्रभुले हामीलाई कहिल्यै पनि विपत्तिमा छाड्नुहुन्न बरु हाम्रो अविश्वास शङ्काले गर्दाखेरि उहाँलाई हामी देख्दैनौँ वा देखे तापनि उहाँलाई अन्यथा अर्थ लाउँछौँ कतिपल्ट हामी चाहिँ डरमा बाँचेर परमेश्वरलाई नदेख्ने हुँदछौँ तर्सन्छौँ उहाँलाई भूत सम्झन्छौँ त्यस्तो अवस्थामा प्रभुले बचाउन चाहनु भए तापनि हामी उहाँलाई मौका दिँदैनौँ आफ्नो कष्टलाई बढी स्थान दिएर ख्रीष्टको उपस्थितिलाई हामी खुसीभन्दा पनि आनन्दभन्दा पनि आत्तिने कारण बनाउँछौँ र उहाँको ढाडसको वचनलाई स्वीकार्न सक्दैनौँ प्रिय मित्रहरू विश्वासको जहाज डुबाएका कयौँ त्यस्ता मानिसको विषयमा बाइबलमा उल्लेख गरिएको छ र आज तपाईँले उहाँको आवाज सुन्नुहोस् उहाँले भन्दैनुहुन्छ म नै हुँ नडराओ साहस गर यीशु हामीसँग हुनुहुन्छ जसकारण मृत्युको समेत हामीलाई डर छैन नबिर्सिनुहोस् यीशु पानीमाथि हिँड्नुभयो अर्थात् सबै थोक उहाँको पाउ मुनि उहाँले राख्नुभयो तेस्रो र अन्तिम कुरा हामी हेर्दछौँ 32-36 पद यीशु नै प्रभु हुनुहुन्छ भन्ने कुरो प्रमाणित भएको छ यीशु डुङ्गामा पस्नु भएपछि बतास थामियो तपाईँलाई सम्झना छ चेला हुनको लागि पत्रुसलाई बोलावट दिनुहुँदाखेरि त्यतिखेर पनि ख्रीष्ट यीशु पत्रुसको डुङ्गामा पस्नुभएको थियो तब के भयो तपाईँलाई थाहा छ ठुलो चमत्कार भयो रातभरि मेहनत गरेर एउटा पनि फेला नपरेको माछा जालै फाट्ने गरी माछा परे यो कुरा तपाईँले लुका 5 अध्यायमा पढ्न पाउनुहुन्छ यहाँ यीशु डुङ्गाभित्र छिर्नु भएपछि आँधी शान्त भयो यहाँ तपाईँले एउटा दृष्टिकोण बनाउनु पर्ने हुन्छ जस्तो सुकै परिस्थितिमा पनि ख्रीष्ट यीशुको प्रवेश भएपछि ती नियन्त्रणमा आउँदछन् जब उहाँले आँधीलाई शान्त पार्नुभएको दृश्य सबैले देखे तब त्यतिखेरसम्म पारि पुगिसकेका थिए थाहै नपाएकन तर डुङ्गामा हुनेहरू सबैले उहाँलाई दण्डवत गरे उहाँ नै परमेश्वरको पुत्र हुनुभएको ज्ञान पाए ज्ञान मात्र होइन घोषणा पनि गरे सजिलो ठाउँमा आश्चर्य कर्मको आवश्यकता पर्दैन बडो गाह्रो ठाउँमा त्यो काम उहाँले गर्नुभयो पारि गएपछि पनि अचम्म काम त गर्नुभएको छ तर उहाँले बढी ध्यान चाहिँ समुद्रमा हुँदाखेरि दिनुभयो देख्नुहोस् तपाईँले यो घटना के त्यत्तिकै अचानक घटेको होला त समुद्रमा जुन घटना घट्यो त्यसलाई के यो प्राकृतिक भन्ने गर्छौँ हामीहरू वास्तवमा प्राकृतिक भन्नुभन्दा पनि वा प्रकृति भन्नुभन्दा पनि परमेश्वरको सृजना भन्नुपर्ने हुन्छ हामीले यो त्यत्तिकै अचानक चलेको कुरो होइन बरु म यहाँ देख्दैछु ख्रीष्ट यीशुले जो सृष्टिकर्ता हुनुहुन्छ उहाँले चेलाहरूलाई विशेष पाठ सिकाउनको लागि यो वातावरण तयार पार्नुभएको थियो अनि यसैबाट नै उहाँले आफूलाई चिनाउँदै हुनुहुन्थ्यो कि उहाँ प्रभु हुनुहुन्छ सायद यति पनि नगर्नु भएको भए
चेलाहरूले उहाँलाई विश्वास गर्ने थिएनन्। पारी पुगेपछिको अवस्थालाई हेर्नुहोस्, बिहानी भइसकेको थियो, पारीका मानिसहरूले यसुलाई चिने, दुःखको कुरा चाहिँ आफूसँग भएकाहरूले चिनेनन्, डुङ्गामा भएका आफ्नै चेला भनेर चिनिनेहरूले चाहिँ उहाँलाई चिन्न सकेनन्। उहाँ गणेशरेत नाम गरेको ठाउँमा पुग्नुभयो, त्यसपछि त्यहाँका मानिसहरूले उहाँको विषयमा बताइदिए, अनि थुप्रै मानिसहरू उहाँ कहाँ आए, त्यहाँका मानिसहरू चङ्गाई गर्नुभयो। यो अचम्मको काम देख्नुहुन्छ तपाईँले, हुन त उहाँ पारी हुँदाखेरि पनि, माफ गर्नुहोस्, उहाँ वारी हुँदा पनि अचम्मको काम गर्नुभएको थियो, तर पारी गएपछि चाहिँ झन् अचम्मको काम गर्नुभयो। उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनेर मानिसहरू आए र उहाँको वस्त्र छोएर निको भए। तपाईँले यतिखेर विचार गर्नुहोस्, वारीबाट बिदा, त्यसपछि समुद्रमा खैला बैला, तर पारीपट्टि महिमा। ठ्याक्कै हाम्रो जीवनको चित्र यहाँ देख्न पाइन्छ। तपाईँले आफूलाई कहाँ भेटाउनुहुन्छ अहिले? म त देख्छु हामी अझै पनि वारी नै छौँ। वारी नै छौँ भने हाम्रो गन्तव्य चाहिँ पारी हो। वारी हुँदा हामीले पारीको झलक मात्र पाएको छौँ अहिले। पारी जानको लागि अलिकति मात्र हामीले कष्ट उठाएपछि हामी ख्रीष्ट यीशुलाई अझ प्रष्टसँग देख्न सक्दछौँ। त प्रिय मित्रहरू, ढुङ्गा हाम्रो जीवनको चित्र हो। हाम्रो जीवन यो समुद्र संसारको चिन्ह हो। याद गर्नुहोस्, समुद्रमा डुङ्गा छ, संसारमा यो जीवन छ। यो समुद्र रूपी संसारमा हाम्रो डुङ्गा रूपी जीवनलाई डुबाउने आँधीहरू आउँदछन्। आँधी बिनाको जीवन कल्पना गर्न सकिँदैन। जब आँधी आउँदछन् तब त्यहाँ आत्तिने अवस्थाहरू छन्, यसले हाम्रो विश्वासको जाँच गर्नेछ। त्यो बेला यीशुको अधिकारलाई हामीले जीवनमा स्वीकार गरेनौँ भने हामी डुब्ने अवस्थामा पुग्दछौँ। त्यो खतरा हामीसँग छ। जीवनको आँधी चल्दा हामी कतिपटक परमेश्वरलाई दोष दिन्छौँ, खोइ त प्रभु तपाईँ कहाँ हुनुहुन्छ? कतिपल्ट त हामी मानिसलाई दोष दिन्छौँ, विशेष गरी अप्ठ्यारो अवस्थामा हामी दोष लाउन सिपालु प्राणी हौँ। याद गर्नुहोस्, परमेश्वर तपाईँकै साथमा हुनुहुन्छ, तर जब हामी आतिन्छौँ नजिक हुनुभएको परमेश्वरलाई पनि हामी टाढा सम्झन्छौँ। उहाँ कहिले पनि हामीदेखि टाढा जानुहुन्न। साथै यी आँधीबेरीबाट उहाँले हामीलाई विशेष पाठ सिकाउन खोज्नुहुन्छ, हामीलाई बलियो बनाउन चाहनुहुन्छ। जीवनको आँधीभित्र यीशुले समुद्र रूपी संसारलाई आफ्नो पाइलामा राख्नुभएको छ, उहाँले अधीनमा राख्नुभएको छ, उहाँले जित्नुभएको छ। आँधीबेरी पारी जाने मानिसको लागि मात्रै हो, वारी बस्नेको लागि होइन। तपाईँ वारी नै बस्नुहुन्छ भने तपाईँलाई आँधीबेरीको चिन्ता छैन, आँधीबेरी आउँदैन पनि। तपाईँ पारी जान चाहनुहुन्छ भने जोखिम उठाउनै पर्ने हुन्छ, तर जोखिमको बिचमा तपाईँले थाहा गर्ने बडो महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्ट यीशुको उपस्थिति। त यीशुलाई विश्वास गरेर पनि र पवित्र जीवन बिताउँदा बिताउँदै पनि तपाईँको जीवनमा आँधीबेरी आउँछ भने सम्झनुहोस्, तपाईँ पारीको यात्रामा हुनुहुन्छ, त्यो यात्रामा यीशु पनि सँगै हुनुहुन्छ। केवल तपाईँले सही तरिकाले उहाँलाई ठम्म्याउनुहोस्। प्रभुले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।